नमस्कार कल 24 मा स्वागत छ म वीरेन्द्र जैरो। सरकारले यसपटक बजेटमा मनग्ञ रकम विनियोजन गर्यो। 753 स्थानीय तहमा 396 अस्पताल बनाउन मङ्सिर 26 गते शिलान्यास पनि गर्यो। यो नयाँ कुरा हो तर पुराना कुराहरू नै उपकाउँदा सरकारी शैली छर्लङ्ग बन्छ। तेह्रथुमको फेदाब गाउँमा 2071 सालमा सुरु गरिएको स्वास्थ्य चौकी भवन अझैसम्म बन्न सकेको छैन। करिब 2,30,00,000 बोलपत्र आह्वान गरिएको भवन 1,57,00,000 नीलगिरी निर्माण सेवाले हात पारेको थियो तर काम भने अल्पत्र पार्यो। 2 वर्षभित्र सक्नुपर्ने उक्त स्वास्थ्य चौकी भवन 8 वर्ष बितिसक्दा पनि नबनेपछि स्थानीय चिन्तामा छन् भने ठेकेदार कम्पनी र स्थानीय सरकार बीच समन्वयको अभाव समेत देखिएको छ। ठेक्का सकार गर्ने तर काम नगर्ने नेपाली ठेकेदार कम्पनीहरूको परिचय नै हो। त्यसमाथि यसरी निर्माण कार्यहरू समेत अलपत्र पार्दा उनीहरूमाथि कुनै कारवाही नहुँदा गाउँठाउँका धेरै योजना अलपत्र परेका छन्। कल 24 को आजको संस्करणमा यस सम्बन्धीको फलोअप रिपोर्ट पेश गर्नेछौँ। नाकामा नेपालीबाट नेपाली नै लुटिन्छन्। भारतमा दुःखजिलो गरेर आएका कामदार एवं प्रवासी नेपालीहरूले देश फर्कदा नाकामा पाउने दुःखद स्वागत यही नै हो। पश्चिम नेपालको गड्डाचौकी नाका यही कारण अहिले बदनाम बनेको छ। यातायात व्यवसायी, यातायात गाडी चालक, नेपाल प्रहरी र ट्राफिक प्रहरीकै संरक्षणमा कैलालीको गड्डाचौकी नाकामा र नाका तरेर नेपाल प्रवेश गरेपछि पाइला पाइलामा नेपालीहरू लुटिने गरेका छन्। प्रहरीलाई 500 देखि 1,000 नचढाई उनीहरू नेपाल प्रवेश गर्नै पाउँदैनन्। प्रवेश गरेपछि पनि निषेधाज्ञामा अनुमति लिएर चलेका सवारी साधनहरूले उनीहरूसँग लुट्नसम्म लुटेका छन्। अनुगमनका लागि कुनै निकाय छैन। यसरी फर्कनेहरूको रक्षा गर्नुपर्ने प्रहरी नै लुटमा लागेपछि नाकामा लुटतन्त्र यति बेला जारी छ। कल 24 को आजको संस्करणमा यस सम्बन्धीको विशेष रिपोर्ट पनि पेश गर्नेछौँ। निषेधाज्ञाले व्यवसायजन्य धेरै गतिविधि यति बेला ठप्प पारेछन् तर भारतसँग सीमा जोडिएका नाकाहरूमा भने गुपचुप रूपमा भए पनि चलायमान पारिएको छ धेरै व्यवसायहरू। विशेष गरी सबै क्षेत्र बन्द भए पनि मोरङमा इन्धन तस्करी हुने जारी छ। निषेधाज्ञाको समयमा मोरङको रतुवामाई नगरपालिका 4 स्थित सीमावर्ती नाका हुँदै नेपालबाट भारततर्फ इन्धन तस्करी हुने क्रम तीव्र बनेको छ। इन्धनको मूल्य नेपालमा भन्दा भारतमा बढिरहेकाले इन्धन तस्करहरूलाई निषेधाज्ञा मालामाल बनेको छ। तर यी सबै गतिविधिहरूप्रति भने सीमाको सुरक्षामा खटिएका सुरक्षाकर्मीहरू मोगदर्शक बनेका छन्। कल 24 को आजको संस्करणमा यस सम्बन्धीको विशेष विषय पनि उजागर गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। न्युज 24 टेलिभिजनबाट नियमित रूपमा प्रस्तुत हुने यस कार्यक्रममा हामी आम सर्वसाधारणका ससाना समस्यालाई समाधान गर्ने कोसिस गर्दछौँ र कार्यक्रममा उठान भएका विषयहरूलाई रिपोर्ट मार्फत प्रस्तुत गर्दै त्यसको सम्बन्धित निकायसँग जवाफ लिने क्रमलाई पनि निरन्तरता दिइरहेका छौँ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै समस्या भोगिरहनु भएको छ र विशेष गरी यो कोरोना महामारीका समयमा कुनै आपद विपदमा पर्नु भएको छ भने तपाईँले हामीलाई सम्झन सक्नुहुनेछ। तपाईँका समस्याहरू समाधान गर्ने कोसिस हामी गर्नेछौँ। जसका लागि हाम्रो टोल फ्री नम्बर 1660011424, एनसेल नम्बर 9850174424 र भाइबर नम्बर 9884011037 तपाईँले कल गर्न सक्नुहुनेछ र त्यस पछाडि हामी तपाईँको जिज्ञासा सुनिसके पछाडि तपाईँका जायज गुनासोका आधारमा हामी सम्बन्धित निकायका व्यक्तिहरूलाई उहाँहरूसँग त्यसको जवाफ लिनेछौँ र तपाईँको समस्या त्यहाँसम्म पुर्याउनका लागि मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ। यति बेला कार्यक्रमको सुरुवातमा कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ कहाँबाट? हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ कहाँबाट? प्रमोद भट्टराई, चाइनिज एम्बेसी बालाटारबाट। चाइनिज एम्बेसी प्रमोद भट्टराई बोल्नु भयो। प्रमोदजी, के समस्या पर्नु भयो, के का लागि सम्झिनु भयो? सर, यो मेरो जिज्ञासा चाहिँ के हो भने पहिला 65 वर्षभन्दा माथिकोले र फ्रन्ट लाइनमा काम गर्नेले भनेर पाए। हजुर, त्यो बेला हाम्रो उमेर 62 वर्षको थियो। पछि चाइनिज खोप आयो, 59 वर्षसम्म लाउने भने, यो बिचको ग्याप चाहिँ कसैले पनि कहिले पनि सम्बोधनै भएन के। त्यही कारणले हजुरहरूलाई निवेदन गरेको।
ए तपाईले खोपका विषयमा जुन जिज्ञासा राख्नु भएको छ विशेष गरी अब खोप पनि अब थोरै मात्रामा आयो पहिलो चरणमा र त्यसमा पनि तपाईहरुले लाउन पाउनु भएन विशेष गरी यो 62 वर्ष उमेर समूहको व्यक्तिहरुले लाउन पाउनु भएन भन्ने तपाईको जिज्ञासा हो हजुर 60 देखि लिएर हजुरको 64 वर्षसम्मले लाउनै पाएन हजुर अब खासमा यस कारण के पनि हुन सक्दछ भने खोपको मात्रा एकदमै कम र त्यसमाथि अब प्राथमिकताका आधारमा सरकारले लाउने भनेर निर्देशन गरेको एउटा सबैभन्दा पहिला फ्रन्टलाइनरहरूलाई त्यसपछाडी ज्येष्ठ नागरिकहरूलाई पनि विभिन्न उमेर समूहमा क्याटेगोराइज गरेर यसरी लगाइरहेको परिस्थिति थियो त्यो हिसाबले पनि अब खोपको मात्रा कमी भएका हिसाबले त्यो उमेर समूहसम्म नपुगेको हुनसक्छ यद्यपि तपाईँले यसबारे केही सम्बन्धित निकायसँग जानकारी लिन भ्याउनुभयो केही प्रतिक्रिया लिन भ्याउनुभयो सोध्नु भयो कसैलाई कसै सोध्ने कुरै भएन पछि चाइनिज खोप आयो नि सर हजुर पछि चाइनिज खोप आउँदा 59 भनिदियो हजुर त्यसले गर्दा हामी त बिचको त यो समूह त कसैले नि लाउनु पाएको छैन मैले मात्रै होइन कसैले पनि लाउनु पाएको छैन अब सोर्स फोर्स गरेर चुक्काएर लाउनेहरूले लायो होलान् हामी जस्तो सर्वसाधारण कसैले नि लाउनु पाएको छैन सर त्यसले गर्दा सम्बन्धित निकायको ध्यान जान्छ कि भनेर तपाईँको यो भनाइले नै विशेष गरी धेरै कुराहरू बोलिसकेको छ र सम्बन्धित निकायलाई तपाईँ र मेरो कुराकानीका आधारमा नै उहाँहरूको ध्यान आकर्षण होस् हामी यही चाहन्छौँ यद्यपि अहिले सरकारले पनि प्रयास गरिरहेको छ पहल थालेको छ खोप ल्याउनका लागि र विश्वभर नै कोरोना महामारीको बढिरहेका बेला यति बेला खोप उत्पादन गर्ने जुन कम्पनीहरू छन् त्यहाँ पनि विभिन्न किसिमका समस्याहरू देखिएका छन् र आफ्नै कन्ट्रीहरूलाई बढी प्रायोरिटीमा राखेका कारणले गर्दाखेरि पनि खोपहरू आयात हुन सकिरहेको स्थिति छैन यद्यपि सरकारले पहल थालिरहेको छ र यसको समस्या पक्कै पनि समाधान हुनेछ र तपाईँ र मेरो कुराकानीबाट सम्बन्धित निकायको ध्यान आकर्षण हामी गराउन चाहन्छौँ समय र जानकारीका लागि यहाँलाई धेरै धन्यवाद हस् धन्यवाद दर्शकहरू अब लागौँ आजको पहिलो विषयतर्फ कोरोना सङ्क्रमण नियन्त्रण गर्नका लागि देशभरि नै निषेधाज्ञा गरिएको छ तर सबै क्षेत्र बन्द भएको अवस्थामा मोरङमा इन्धन तस्करी भने रोकिन सकेको छैन निषेधाज्ञाको समयमा मोरङको रतुवामय नगरपालिका 4 स्थित सीमावर्ती नाका हुँदै नेपालबाट भारततर्फ इन्धन तस्करी हुने गरेको पाइएको छ शनिबार सशस्त्र प्रहरी बल नेपाल 3 बटालियन हेडक्वार्टर टङ्केसिनवारीबाट इन्सपेक्टरको नेतृत्वमा खटिएको टोलीले 5,800 लिटर इन्धन भारततर्फ लैजाँदै गरेको अवस्थामा नियन्त्रणमा लियो सशस्त्र प्रहरीलाई देखेपछि ट्रक चालक र सहचालक ट्रक छोडेर भागेका थिए कोरोना सङ्क्रमण नियन्त्रणका लागि दुवै देशको नाका सिल गरिएको छ आवत जावतमा कडाई गरिएको छ तर तस्करहरूले सुरक्षाकर्मीको आँखा छलेर तस्करी भने गरिरहेको पाइन्छ नियन्त्रणमा लिइएको इन्धनको दावी गर्दै कोही नआएको र बरामद इन्धनको बिल बिजन समेत नभएकाले तस्करी गरेको प्रश्न हुन्छ इन्धनको मूल्य नेपालमा भन्दा भारतमा महँगो पर्ने भएकाले नेपालबाट भारततिर तस्करी हुने गरेको पाइएको छ प्रदेश एकमा पेट्रोलको मूल्य प्रति लिटर 121 रुपैयाँ 5 पैसा र डिजेलको मूल्य 104 रुपैयाँ 5 पैसा कायम गरिएको छ भने भारतमा पेट्रोल 32 रुपैयाँ 66 पैसा र डिजेल 39 रुपैयाँ 28 पैसा महँगो रहेकाले तस्करी हुने गरेको छ यस सम्बन्धी थप जानकारी लिन्छौँ र विशेष गरी यो निषेधाज्ञाको फाइदा उठाउँदै त्यहाँ सुरक्षाकर्मीहरूको प्रहरीहरूको आँखा छलेर तस्करहरू सक्रिय भएका छन् यसबारे सबैभन्दा पहिले हाम्रा टिभी जर्नलिस्टसँग जानकारी लिन्छौँ त्यस पछाडि हामी सम्बन्धित निकायका व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ र कहीँ कतै सुरक्षा संयन्त्र कमजोर भएका हिसाबले पनि तस्करहरूले फाइदा उठाइरहेका हुन् कि यो समयको भन्ने प्रश्न पनि यति बेला उब्जिएको अवस्था छ यसबारे थप जानकारी लिन्छौँ सबैभन्दा पहिले हाम्रा टिभी जर्नलिस्ट तारा आचार्य यति बेला मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्य हामीसँग जोडिनु भएको छ उहाँसँग जानकारी लिन्छौँ त्यस पछाडि सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ तारा सुन्दै हुनुहुन्छ मलाई अब यति बेला विशेष गरी यो निषेधाज्ञाको समयमा इन्धन तस्कर त्यहाँ भइरहेको भन्ने खबर प्राप्त भएको छ यसबारे बताउनुहोस् न विशेष गरी यो समयमा त्यहाँ सुरक्षाकर्मीहरूको कमजोरीका कारणले हो अथवा के कारणले गर्दाखेरि यो तस्करी मौलाइरहेको अवस्था छ पक्कै पनि बिपिन यो दोस्रो लहरको कोरोना सुरु भएपछि वैशाख 19 गतेदेखि लकडाउन गरिएको छ भनौँ न निषेधाज्ञा गरिएको छ र एक वर्ष अगाडिदेखि नै हजुर मुख्य नाकाहरू सिल गरेको छ यी मुख्य नाकाहरू सिल भए पनि इन्धन
कच्चा पदार्थ लगायतका सामानहरू आवत परिराखेका छन् भने र नेपालमा भारतबाटै इन्धनहरू आउने हो र यहाँबाट नेपालमा भन्दा पनि भारतमा महँगो पर्ने कारणले गर्दाखेरि लुकी छिपी जुन गाडीमा जुन ट्याङ्करमा इन्धनहरू आउँछन् तिनै ट्याङ्करमा चाहिँ फेरि पुनः इन्धन भरेर लाने गरेको भनेर योभन्दा अगाडि पनि हामीले जानकारी पाएका छौँ। बिरेन वैशाख 2 गते पनि जुन ट्याङ्करमा चाहिँ डिजल बोकेर आयो त्यही ट्याङ्करमा पुनः पेट्रोल र डिजल फेरि लिएर गयो भनेर चाहिँ हामीले एउटा समाचार पनि बचाएका थियौँ र अहिले पछाडि पटक जुन पछाडिचोटि छ यो निषेधाज्ञाको समयमा आवाजावत पूर्ण रूपले बन्द गरिएको छ र सीमा नाकाहरू अहिलेसम्म पनि खुलेको अवस्था छैन र तस्करहरूले भने लुकी छिपी इन्धन लगायतका अरू सामानहरू पनि तस्कर गरिराखेको भनेर हामीले जानकारी पाएका छौँ। यहाँको प्रशासनमा हामीले जानकारी राख्न खोज्दाखेरि सुरक्षा व्यवस्था कडा बनाइएको भनिराखेको छ तर पनि सुरक्षाकर्मीको आँखा छलेर इन्धन जस्ता वस्तुहरू चाहिँ तस्करी हुने गरेको पाइन्छ। फेरि अब शनिबार मात्रै कुरा गर्ने हो भने विशेष गरी त्यहाँ खटिएको टोलीले 5,800 लिटर इन्धन भारततर्फ लैजाँदै गरेको अवस्थामा फेला पार्यो। अब प्रहरीको आँखा छल्ने किसिमको अवस्था त्यहाँ कस्तो किसिमको संयन्त्र त्यहाँ परिचालन गरिएको छ स्थलगत रूपमा त्यहाँ हेर्दाखेरि के देखिन्छ कतिको कडाई देखिन्छ? हुन त सम्बन्धित निकायले त्यहाँ सुरक्षा संयन्त्र कडा पारिरहेको छ भनेर जवाब दिइरहेको छ भनेर तपाईँ स्वयंले पनि बताउनु भएको छ तर अवस्था ठ्याक्कै देखिन्छ कि देखिन्न के छ अवस्था? पक्कै पनि बिरेन यो बिहानको रातको समयमा चाहिँ यो तस्करी भएको भनेर हामीले जानकारी पाएको छौँ। सशस्त्र प्रहरी नेपाल प्रहरीको संयुक्त रूपमा त्यहाँ गस्ती पनि हुने गरेको छ। मोरङको रत्वमाई नगरपालिका 4 को घटना हो यो। त्यो खुल्ला सीमा भएको कारणले गर्दाखेरि यो 63 किलोमिटर खुल्ला सीमा भएको मोरङमा 14 वटा नाकाहरूमा चाहिँ व्यवस्थित रूपमा व्यवस्था गरिएको छ भने खाली जमिनहरू भारत र नेपालको एकै ठाउँमा जोडिएका जमिनहरू छन्। यस्ता नाकाहरूबाट चाहिँ आवाजावत गर्नलाई एकदमै सहज छ बिरेन। त्यसैले गर्दाखेरि यो तस्करीहरू पनि यस्तै बाटाहरूबाट मौलाउने गरेको छ, यस्तै बाटाहरू प्रयोग गरेर चाहिँ तस्करी हुने गरेको पाइएको छ। र सशस्त्र प्रहरीलाई हामीले सोद्धाखेरि यो चाहिँ बिहानको समयमा हो र सायद अब हामी ड्युटीमै भएको समयमा पनि आँखा छलेर लगिरहेको हामीले भेटेपछि गाडी रोक्दाखेरि तस्करहरूले चाहिँ गाडी छोडेर भागेका छन् चालक र सहचालकले भनेर हामीलाई जानकारी दिएको छ र यसको थप विवरण आउन बाँकी नै छ र अहिले भन्सारमा लगेर बुझाइएको छ 5,800 100 चाहिँ पेट्रोल छ भने 5,700 चाहिँ डिजल रहेको भनेर हामीलाई जानकारी दिएको छ। यसै गरी यसको कुनै पनि दाबी विरोध गर्नलाई कोही पनि नआएको र यसको कुनै बिलहरू पनि नभेटेको भनेर सशस्त्र प्रहरीले हामीलाई जानकारी दिएको छ बिरेन। यसै गरी यस्ता तस्करी गर्नेहरूमा यो इन्धनको तस्करी गरेको मात्र होइन यहाँ लत्ता कपडादेखि लिएर अन्य सामानहरूको पनि तस्करी गरेको पाइन्छ बिरेन। र अहिले उतापट्टि भारततर्फको जोगमणि सायद भारततर्फ पनि अहिले लकडाउन गरेको कारणले गर्दाखेरि अलिक कम भएको हो कि भन्दा पनि इन्धन तस्करी गरेको पाइराखेको छ बिरेन। अब इन्धन बाहेक अन्य चिजवस्तुहरू पनि त्यहाँ तस्करी हुने गरेको पाइएको छ भनेर स्वयं तपाईँले जानकारी दिनुभएको छ, के कस्ता वस्तुहरू त्यहाँ तस्करी भइरहेका छन्, यसबारे सुरक्षा संयन्त्रले थाहा पाएको छ कि छैन, के छ अवस्था, कसरी नियालिरहेको छ यो विषयलाई? पक्कै पनि बिरेन खाद्यान्न सामानहरू पनि तस्करी हुने गरेको पाइएको छ। दिनहुँ जस्तो प्राय यहाँ पक्राउ परिरहेका हुन्छन् र यो लत्ता कपडाहरू पनि तस्करी गरेर ल्याइएको पाइएको छ धेरै मात्रामा। औषधिहरू पनि त्यसरी चाहिँ पारिपट्टिबाट ल्याइरहेको भनेर हामीले जानकारी पाएको छौँ र मोरङ प्रहरीले र सशस्त्र प्रहरीहरूले लत्ता कपडा खाद्यान्नका सामानहरू भयो प्राय जसो पक्राउ गरिरहेको र सार्वजनिक गरिराखेको हुन्छ बिरेन। अहिले यो पछाडि पटक अलिक कडा गरेपछि चाहिँ यो केही मात्रामा घटेको छ तर पनि तस्करहरूको लागि भने सीमा बन्द भएको त्यस्तो कुनै आभास छैन बिरेन। यहाँ तस्करीहरू मौलाइराखेको छ, हेर्दाखेरि लकडाउन गरिएको छ, निषेधाज्ञा गरिएको छ, कडाई गरिएको छ तर पनि तस्करहरूलाई चाहिँ यसले कुनै पनि छेकिएको छैन जस्तो देखिन्छ। सुरक्षाकर्मीहरू चाहिँ कडा रूपमा हामीले प्रस्तुत गरेका छौँ। अस्ति भर्खरै पनि यो जोगमुनी नाकाको इस्लामपुर भन्ने ठाउँमा पारीबाट मान्छेहरू छिर्न खोज्दाखेरि सुरक्षाकर्मीसँग झडपै परेको थियो बिरेन। त्यसैले गर्दाखेरि यहाँ जुन बोर्डरसँग टाँसिएर बसेका मानिसहरू छन् उनीहरूबाट धेरै यस्ता कुराहरू देखिन्छ र यो जुन इन्धन तस्करी भइरहेको छ बिरेन यो इन्धनमा चाहिँ पेट्रोल पम्पहरू छन्, बोर्डर साइडमा पेट्रोल पम्पहरू छन्, ती पेट्रोल पम्पहरूबाट नै तस्करी भएको हो भन्ने चाहिँ जानकारी हामीले पाएका छौँ बिरेन। अब विशेष गरी बेला बेलामा यस्तै विषम परिस्थितिमा र अहिले जुन हिसाबले निषेधाज्ञाको समय छ, यसअघिको निषेधाज्ञा अथवा लकडाउनको समय पनि यही परिदृश्य त्यहाँ नाकाहरूमा देखिएको अवस्था थियो र अहिले पनि ठ्याक्कै त्यही दोहोरिएको छ। यो निषेधाज्ञाको समयलाई यो विषम परिस्थितिलाई यो फाइदा उठाएर
तस्करहरू अझ बढी सक्रिय हुनुको पछाडि कमजोरी कहाँनिर देखिएको छ, यसलाई नियन्त्रण गर्न किन सकिरहेको छैन, सम्बन्धित निकायले कमजोरी कहाँनिर देखिएको छ तारा? पक्कै पनि बिरेन, जसले तस्करी गरेर ल्याउँछ त्यो मान्छेलाई पक्रिएर कडा सजाय गर्ने र जरिमाना गर्ने कार्य गर्ने हो भने यदि यो तस्करी धेरै कम मात्रामा हुने थियो होला, तर यहाँ मान्छे चाहिँ नपक्रिने सामान मात्रै बरामद गर्ने भएको कारणले गर्दाखेरि तस्करी रोक्नलाई नसकेको जस्तो देखिन्छ बिरेन। अब यहाँ यो पारीबाट आउने तस्करी त एउटा भयो, तर यो विराटनगरभित्रै पनि भर्खरै 2-3 दिन अगाडि मात्रै लोकल रक्सीहरू उत्पादन गरेर बेच्ने बेचबिखन गर्ने र पसलहरू निषेधाज्ञामा खुल्ला गर्ने भनेर 8 जनालाई कारवाही गरिएको छ, 2,50,000 देखि 2,50,000 जरिमाना गरिएको छ। त्यसरी नै तस्कर गर्नेहरूलाई पनि जरिमाना गर्ने र सजाय दिने हो नि, पक्कै पनि यो रोकिन सक्थ्यो होला। यहाँ प्रशासनको अलिकति कमजोरी भन्दा पनि प्रशासनले चाहिँ मान्छे नभेटेको कारणले गर्दाखेरि कारवाही गर्न नसकेको भनेर जानकारी दिएको छ। हस्, यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद तारा। अर्को यति बेला हामीसँग जोडिनु भएको थियो, यस विषयमा थप जानकारी लियौँ, हाम्रा टिभी जर्नलिस्ट तारा आचार्य मोरङबाट जोडिनु भएको थियो र उहाँका अनुसार, उहाँले बताएअनुसार, जानकारी दिएअनुसार र विशेष गरी अहिले यो समयमा निषेधाज्ञाको समयमा अझ बढी तस्कर गर्नेहरू सक्रिय हुने गरेको देखिएको छ र यस्ता नाकाहरूबाट लत्ता कपडा लगायत अन्य खाद्यान्नका वस्तुहरू पनि तस्करी हुँदै आएको छ र त्यसमाथि अहिले पछिल्लो समय इन्धन तस्करीका लागि झन् अझ बढी सिमानाकामा तस्करहरू सक्रिय रहेको भन्ने किसिमको जानकारी प्राप्त भएको छ र सुरक्षा संयन्त्रको केही कमजोरीका कारणले र कारवाही प्रक्रियामा केही भएका कमी कमजोरीका कारणले गर्दाखेरि तस्करहरूको मनोबल बढिरहेको भन्ने किसिमको जानकारी यति बेला हाम्रा टिभी जर्नलिस्टबाट प्राप्त गरेका छौँ र यसबारे थप जानकारी लिने कोसिस हामी गरिरहेका छौँ। विशेष गरी प्रमुख जिल्ला अधिकारी ज्यूलाई हामीले जानकारी पनि लिएका थियौँ, उहाँसँग कुराकानी गर्ने विषयमा हामीले समय पनि लिएका थियौँ, यसबारे थप जानकारी लिने कोसिस हामी गरिरहेका छौँ। मोरङका प्रमुख जिल्ला अधिकारी कोसरी निरौलालाई हामी सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ, उहाँसँग थप जानकारी लिन्छौँ। सुरक्षा संयन्त्र नाकामा कसरी परिचालन गरिएको छ र विशेष गरी यो निषेधाज्ञाको समयमा अझ बढी निगरानी बढाउनु पर्ने अवस्थामा अहिले तस्करहरू अझ बढी सक्रिय हुनुको पछाडिको कारणहरू के हुनसक्छ, स्थानीय प्रशासनले त्यहाँ परिचालन गरेको सुरक्षा संयन्त्रमा के कस्ता किसिमका कमजोरीहरू देखिएका छन्, यो अत्यन्त महत्त्वपूर्ण प्रश्न पनि हो। यसबारे थप प्रश्न गर्नका लागि हामी प्रमुख जिल्ला अधिकारी कोसरी निरौलालाई सम्पर्क गर्ने कोसिस गरेका थियौँ, यद्यपि उहाँको टेलिफोन उठेको छैन र कार्यक्रम सुरु हुनुभन्दा अगाडि पनि उहाँलाई हामीले यसबारे केही जानकारी दिनका लागि अनुरोध गरेका थियौँ तर उहाँले यस विषयमा आफ्नो धारणा राख्ने पनि बताउनु भएको थियो केही समय अगाडि, तर अहिले भने उहाँको फोन उठिरहेको छैन मलाई जानकारी प्राप्त गरेअनुसार। खैर, यस विषयलाई हामी फलोअप गर्नेछौँ, यसबारे थप जानकारी हामी सम्बन्धित निकायसँग लिने नै छौँ। अब लागौँ अर्को विषयतर्फ। मुलुकको स्वास्थ्य क्षेत्रमा रहेको पछौटेपनलाई विशेष गरी कोरोनाले उदाङ्गो पारिदिएको छ। दूरदराजका नागरिक अझै पनि स्वास्थ्यको पहुँचमा पुग्न नसकेको तितो यथार्थ बीच कोरोनाले स्वास्थ्य क्षेत्रको चुनौतीलाई थप बढाइदिएको छ। नेपाल सरकारले 753 स्थानीय तहमा एकैपटक अस्पताल निर्माणको घोषणा गरी 396 स्थानमा गत मङ्सिर 15 गते तामझामका साथ शिलान्यास नगरेको होइन, तर पुराना निर्माण चरणमै अलपत्र परेका अस्पताल भवन निर्माणमा भने कुनै चासो देखाइएको छैन। कार्यक्रम कल 24 हामीले 13 थुमको फेदाब गाउँपालिका 5 पञ्चमी डाँडामा निर्माण सुरु गरिएको इसिबु स्वास्थ्य चौकी भवन निर्माण चरणमै अलपत्र परेको विषय उजागर गरेका थियौँ। 2 वर्षभित्र सक्नुपर्ने ठेक्का सम्झौता भए पनि 8 वर्ष बितिसक्दा समेत भवन लथालिङ्ग अवस्थामा छ। भवन निर्माणको विषयमा ठेकेदार कम्पनी र स्थानीय सरकार बीच समन्वयको अभाव अझै कायम छ। 13 थुमबाट टिभी जर्नलिस्ट भगीश्वर लिम्बुले पठाएको यो फलोअप रिपोर्ट हेरौँ। कार्यक्रम कल 24 को जेठ 10 गतेको श्रृङ्खलामा 13 थुमको फेदाप गाउँपालिका 5 पञ्चमी डाँडामा निर्माण सुरु गरिएको यो इसिबी स्वास्थ्य चौकी भवन अलपत्र परेको विषय हामीले उजागर गरेका थियौँ।
स्थानीयको गुनासोपछि हाम्रा टिभी जर्नलिस्ट भगीश्वर लिम्बुले स्थलगत रिपोर्टिङ गरेका थिए। फेदाप गाउँपालिका पाँच पञ्चमी डाँडामा निर्माण सुरु गरिएको यो इसिबु स्वास्थ्य चौकी भवन दुई वर्षभित्र सक्नुपर्ने ठेका सम्झौता भए पनि आठ वर्ष बितिसक्दा समेत भवन लथालिङ्ग अवस्थामा छ। ठेक्का नै कम रेटमा लागेको र बारम्बार पेटी ठेकेदारहरू परिवर्तन भइरहँदा भवन निर्माण चरणमै ठेकेदारको लापरवाहीका कारण अलपत्र परेको स्थानीय बताउँछन्। यता कार्यक्रममा रिपोर्ट प्रसारण गरेपछि हामीले लाइभ कार्यक्रममा निर्माणको जिम्मेवारी पाएका निर्माण व्यवसायी युवराज ढाकीलाई भवन किन निर्माण नगरेको भनी प्रश्न गरेका थियौँ। जवाफमा उनले आफूलाई जिम्मेवारी प्रदान गर्ने पुरानो ठेकेदार कम्पनीले असहयोग गरिरहेको छ र स्थानीय सरकारले समेत असहयोग भएको बताएका थिए। यो सुन्नुहोस्। जसले जिम्मा लिनुभएको थियो उहाँ पनि त्यही फेदाप गाउँपालिकाकै राजनीति कर्मी नै हुनुहुन्छ, उहाँ पनि त्यो वडा सदस्य नै हुनुहुन्छ फेदाप गाउँपालिकाकै। अनि त्यसले गर्दा उहाँले अब हुनसक्छ अब धेरै मार्जिन यति लिन्छु उति लिन्छु भन्ने हिसाबले पनि काम लिएको हुनसक्छ, तर व्यावसायिक रूपमा अलिकति परिपक्व जस्तो देखिएपछि त्यो हिसाबले अलिकति काममा अवरोध भयो। यता विभिन्न चरणमा निर्माण व्यवसायीहरूले काम लिँदै छाड्दै गर्दा समस्या भएको निलगिरी निर्माण सेवा काठमाडौँका प्रतिनिधि दुर्गा बस्नेत बताउँछन्। ईश्वरी खत्रीले चाहिँ फेरि अब सेकेन्ड काम उहाँले गर्नुभएछ, बिचमा गर्दै लाँदा फेरि छोड्नु भयो, त्यसपछि बिद्रु बस्ने बिद्रु बस्नेबाट छोड्दै अहिले डम्बर राई हुँदा हुँदै चाहिँ अहिले मलाई युवराज डाङ्गी सरले चाहिँ मैले 70 सालदेखि उहाँको कम्पनीमा काम गर्दै आएँ, दार्जिलिङको तिनटै साइडहरू हेरिसकेपछि फेरि तपाईँले यहाँ यो साइडमा गइदिनु पऱ्यो, असरमजामा काम सक्नै पर्ने भएको छ, नभए हाम्रो टेन्डर हाम्रो ठेक्का तोडिने भयो, अनि हजुर त्यहाँ तपाईँले गएर चाहिँ काम गरिदिनुपर्छ भन्दाखेरि अझ म 4-5 गतेदेखि आएर निरन्तर यहाँ आएर काम गरिरहेको छु। निर्माण व्यवसायीहरूको यो भनाइबाट एक आपसको समन्वयकै अभावको चपेटामा स्वास्थ्य चौकी भवनको निर्माण कार्य परेको प्रष्ट बुझिन्छ। उसो त स्वास्थ्य चौकी भवन 2071 सालबाट निर्माण सुरु गरिएको थियो। करिब 2,30,00,000 बोलपत्र आह्वान गरिएको भवन 1,57,00,000 निलगिरी निर्माण सेवा काठमाडौँले हात पारेको थियो। अहिले भवन अभावकै कारण स्वास्थ्य चौकी भने साँघुरो घरमा सञ्चालन गरिँदै आएको छ। स्वास्थ्य चौकी साँघुरो भएका कारण एउटै कोठामा फार्मेसी ड्रेसिङ रुम र प्रशासन सञ्चालन भइरहेको छ। त्यस्तै नयाँमा मात्र होइन पुराना अलपत्र परेका योजनामा पनि ध्यान दिन स्थानीयले माग गर्दै आएका छन्। दर्शकहरू, हामीले जेठ 10 गतेको श्रृङ्खलामा यस विषयलाई उजागर गरेका थियौँ र त्यस पछाडि हामीले सम्बन्धित निकायसँग कुराकानी पनि गरेका थियौँ र युवराज डाङ्गी जो निर्माण व्यवसायी हुनुहुन्छ उहाँले बताएअनुसार आफूहरूले काम गरिरहेको भए पनि त्यहाँ विभिन्न बाधा अवरोधहरू समन्वयको अभाव भएको बारेमा गुनासो गर्नुभएको थियो र हामीले यस विषयमा थप बुझ्नका लागि यति बेला सम्पर्क गरिरहेका छौँ फेदाप गाउँपालिकाका अध्यक्ष हरि चोङबाङ जो हुनुहुन्छ उहाँसँग कुराकानी गर्छौँ। अध्यक्षज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर धन्यवाद। अब हामीले कुराकानी गर्न खोजिरहेको जो गाउँपालिका पाँच वडा नम्बर पाँच पञ्चमी डाँडामा निर्माण सुरु गरिएको इसिबु स्वास्थ्य चौकीको भवन लामो समयदेखि अलपत्र पर्यो, स्थानीय सरकारले पनि निर्माण व्यवसायीहरूसँग समन्वय गरेन भन्ने किसिमको गुनासो गरिरहेका छन्। यसको वास्तविकता के हो सर? स्थानीय सरकारले कसरी लिइरहेको छ यो विषयलाई? किनभने अहिले कोरोना महामारीको यो समयमा स्वास्थ्य संस्थाहरू स्वास्थ्यको जति पनि संरचनाहरू छन् यो बन्नुपर्ने होला, स्थानीय नागरिकले उपचारका लागि भनेर बनाइएको स्वास्थ्य चौकी नभन्दा धेरै गुनासो गरिरहेका छन्, के भन्नुहुन्छ? ए हजुर सुन्दै हुनुहुन्छ? सुन्दैछु। यसको जवाब दिनुहोस् न सर। ए होइन, अब अहिलेसम्म त्यो इसिबुको स्वास्थ्य भवनको चाहिँ सन्दर्भमा हजुर अब त्यो हामी निर्वाचन हुनुभन्दा अगाडिदेखि के अरे ठेक्कामा अघि बढेको थियो हो, निकै लामो समय भइसक्यो। ठिक छ, निकै लामो भयो। ठेकदार चाहिँ एउटा चाहिँ के अरे यो हाम्रो तपाईँको 13 थुम चाहिँ आठसाई अहिले गाउँपालिकाको छ, त्यहाँको चाहिँ के अरे युवराज गान्धीले सम्झ के अरे उहाँको चाहिँ ठेकाम परेको र उहाँले धेरै लिङ्गरिङ गर्नुभयो, त्यहाँको स्वास्थ्य भवन चाहिँ नबनेकै हो, यथार्थ हो होइन नबनेकै हो। अनि पछिल्लो समयमा हामीले धेरै कोणहरूबाट र धेरै ठाउँहरूमा चाहिँ हामीले त्यो विषयमा चाहिँ हामीले किन चाहिँ बन्दिनँ यो जनताको चाहिँ के अरे स्वास्थ्यसँग सम्बन्धित विषय हो भनेर हामी चासो पनि दिन्छौँ। अनि यो यो पछिल्लो समयमा यसपाल नै हो, हामी चाहिँ त्यहाँ माघ होइन फागुन सहितिर होला त्यहाँ काठमाडौँ आउँदाखेरि चाहिँ त्यो ठेकदार चाहिँ युवराजसँग चाहिँ त्यहाँ चाहिँ बोलाएर कुरा गर्नु पर्यो भनेर चाहिँ हामीले त्यहाँ उहाँलाई बोलाएका थियौँ र उहाँले आउँछु भन्नुभयो र हामीले बोलाएको ठाउँमा चाहिँ निर्धारित सम्पूर्ण त्यो निर्धारित ठाउँमा चाहिँ उहाँ आउनु भएन, अनि आउनु भएन, नआएपछि त्यो अब उहाँले मैले फोन गर्दाखेरि पनि फोन रिसिभ गर्नु भएन।
अनि त्यस पछाडि मैले त्यहाँको हाम्रो तेह्रथुम जिल्लाको चाहिँ माननीय समानुपातिक माननीय चाहिँ संसद उहाँलाई बोलाएर यो विषयमा छलफल चाहिँ गरिदिनु पर्यो र त्यहाँ हामीलाई मार बसेको छ र त्यहाँ चाहिँ धेरै काम चाहिँ अलपत्र भएको छ र त्यो विषयमा छलफल गरिदिनु पर्यो भनेर चाहिँ कुरा हाम्रो टोलीले हाम्रो टिमले राखेको थियो होइन उहाँसँग। अनि उहाँले मलाई लाग्छ उहाँले बोलाएर कुरा गर्नुभयो, कुरा गरिसकेपछि चाहिँ अहिले तपाईँको एकदमसँग चाहिँ अहिले द्रुत गतिमा उहाँले काम चाहिँ थालिराख्नुभएको छ। अब यो काम अहिले चाहिँ अहिले यही समयमा अब यो कोरोनाको पनि कारणले गर्दाखेरि केही अब अल्झिन पनि सक्छ, काम चाहिँ भइरहेको अवस्था छ र त्यो म हामीले पनि यहाँ चाहिँ जिल्ला प्रशासन कार्यालयमा त्यहाँको सिटीसँग होइन त्यहाँ सुरक्षा निकायहरूसँग चाहिँ जिल्लाको समन्वय प्रमुखसँग पनि हामीले बार बार कुरा उठाएका छौँ र यो एकदमसँग चाहिँ तुरन्त हुन्छ भन्ने कुरा पनि आएको छ र अब अहिले यो तपाईँको कोरोना कारणले अब केही अब तलमाथि हुन्छ कि भन्ने मात्रै हो, नभए काम चाहिँ अहिले चाहिँ एकदम द्रुत गतिले अघि बढेको अवस्था चाहिँ अवस्था ठिक छ। अध्यक्षजी यो त तपाईँले जानकारी दिनुभयो, अलिकति पृष्ठभूमि पनि बताउनु भयो, ठिक छ। अब विशेष गरी कमजोरी कहाँनिरबाट भयो, कुन पक्षबाट कमजोरी भएको छ, ठेकेदार पक्षले बताइरहेको छ समन्वय भएको छैन र यसअघि जो ठेक्का को जिम्मेवारी पाएका व्यक्ति हुन् अहिले वडा सदस्य पनि भएका छन्, ईश्वर खत्री जो हुनुहुन्छ उहाँ वडा सदस्य भए हुनुभएको छ र उहाँले पनि केही बाधा अवरोधहरू अहिले जो जिम्मा पाएका युवराज डाङ्गी हुन् निर्माण व्यवसायी उहाँलाई पुर्याइरहेको भनेर गुनासो गर्नुभएको छ। यो एक आपसमा समन्वयको अभाव किन देखिएको छ र स्थानीय सरकारले विशेष गरी यसको अनुगमन गरिरहँदा यसलाई नियालिरहँदा कमजोरी चाहिँ कहाँबाट भएको, कुन पक्षबाट कमजोरी भएको छ सर, तपाईँहरूको निष्कर्ष चाहिँ के हो? अब यो अब सभा अहिले के छ भन्दाखेरि मैले पनि अब युवराज जाङ्गीसँग चाहिँ मेरो पनि चिर परिचित मान्छे उहाँ होइन यही पालिका फेरा गाउँपालिकामै बसेर उहाँले सिक्किमबाट गर्नुभएको मान्छे पनि हो उहाँ र उहाँको चाहिँ फेरि तपाईँको चाहिँ किशोर खत्री भन्ने चाहिँ अब वडा नम्बर चारको वडा सदस्य प्रतिनिधि पनि उहाँ उहाँको चाहिँ के अरे तपाईँको रिलेटिभ पनि उहाँको नाता सम्बन्ध पर्छ ससुराली ज्वाइँको। अनि त्यो हिसाबले चाहिँ अब कुरा चाहिँ के भएको छ भन्दाखेरि अब एकपटक हाम्रो चाहिँ 74 सालमा निर्वाचन सकिएपछि पछि मङ्सिरमा यो प्रतिनिधि सभा र तपाईँको चाहिँ के अरे प्रतिनिधि सभाको निर्वाचनको ताकामा उहाँ आउनुभएको थियो अनि उहाँले मलाई फोन गर्नुभयो, फोन गरिसकेपछि चाहिँ यो मलाई किशोर खत्रीबाट चाहिँ केही बाधा अवरोधहरू आएको छ, यो विषयमा चाहिँ अलिक समन्वय गर्नु पर्यो भन्नुभयो। अनि फेरि ल आउनुहोस् न त म पनि अब गाउँपालिकामै थिएँ आउनुहोस् अब समन्वय गरौँ भनेर मैले भन्छु, त्यो किशोर खत्रीलाई पनि मैले वडा सदस्यलाई चाहिँ बसौँ है त्यहाँ उहाँहरूसँग छलफल गर्नुपर्छ, त्यति प्रथम पुग्नुपर्छ, काम त अगाडि बढाउनुपर्छ भनेर मैले भनेको थिएँ। त्यतिखेर फेरि अब त्यहाँ बिचमा के हो ठेकदार चाहिँ उहाँ चाहिँ पुग्नुभएछ फेरि त्यो इसिबोमा त्यो उहाँको जुन ठेक्काको काम भइरहेको छ इसिबो पञ्चमीमा उहाँ पुग्नुभयो, पुगिसकेपछि उहाँहरूसँग भेट भएन अनि भेट नभएपछि यहाँ बार बार हामीले त कुरा उठाइरहेका छौँ हाम्रो चाहिँ गाउँपालिकाको लेभलबाट त्यो काम हुनुपर्छ, काम किन भएन त्यो त अब एकदमसँग चाहिँ जनताको स्वास्थ्यसँग चाहिँ के अरे सम्बन्धित विषय हो भनेर हामीले कुरा गर्दाखेरि अनि अब ईश्वर खत्रीबाट पनि कुरा चाहिँ के आयो भन्दाखेरि मलाई चाहिँ फसाउने काम चाहिँ युवराज जाङ्गीबाटसँगले युवराज जाङ्गीसँग जाङ्गीले गर्नुभएको छ, उहाँले मुखीले काम गरेको अहिलेसम्म भुक्तानी नदिएको पनि हो भन्ने खालको कुरा पनि छ होइन। अनि त्यस्तो खालको भुक्तानी नदिएको हो भने उहाँहरू चाहिँ आमो सामो अस्ति म काठमाडौँमा दुइटैलाई भेट गराएर छलफल गराउनु पर्यो भनेर चाहिँ मैले ईश्वर खत्रीलाई पनि बोलाएँ र युवराज जाङ्गीलाई पनि बोलाएर कुरा गर्नु पर्यो, म त्यहाँ हाम्रो तेह्रथुमका चाहिँ माननीयलाई चाहिँ साथ राखेर कुरा गर्नु पर्यो भनेको। अब त्यो युवराज के अरे ईश्वर खत्री मसँगै हुनुहुन्छ तपाईँ आउनुहोस् न भनेर मैले भने हुन्छ भोलि चाहिँ बिहानको समय दिनुभयो, त्यो समयमा उहाँ पनि आउनु भएन र अनि ईश्वर खत्रीलाई चाहिँ मैले यो के छ त्यो कुरा चाहिँ तपाईँहरू दुईजना बसेर चाहिँ चितार गर्नुपर्छ त्यहाँ ठिक छ ठिक छ। अध्यक्षज्यू ठिक छ, एकैछिन मैले तपाईँलाई होल्ड गरेँ, यसबारे थप विस्तृतमा हामी तपाईँसँग बुझ्ने नै छौँ। यति बेला हामीले जोडेका छौँ जो यस निर्माणको जिम्मेवारी पाएका पहिलो ठेकेदार हुनुहुन्थ्यो ईश्वर खत्री र हाल वडाको प्रतिनिधि पनि हुनुहुन्छ, जनप्रतिनिधि पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। वडा सदस्यज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद हजुर। अब हामीले कुराकानी गर्न खोजिरहेको तपाईँ प्रत्यक्ष रूपमा जिम्मेवार रहेको जुन इसिबु स्वास्थ्य चौकी छ यो भवन निर्माण किन सम्पन्न हुन सकेन सर, यसबारे बताउनुहोस् त, तपाईँहरू तर्फबाट पनि केही कमी कमजोरीहरू भएको खबर आएको छ, के हो वास्तविकता? वास्तवमा त्यो के हो भने त्यो चाहिँ
अब सुरुमा काम गर्ने भन्ने हिसाबमा एउटा निलगिरी निर्माण सेवा भन्ने मेरो आफन्तै दाइको हो होइन हजुर उहाँको फर्मबाट काम गर्ने भनेर सुरु गरिएको थियो अनि पछि काम गर्दै गर्दै गयो काम बनाएर अब त्यो फर्स्ट रनिङ बिल सेकेन्ड रनिङ बिल लिने बेलासम्ममा चाहिँ अब भुक्तानी चाहिँ यता के अरे बिलको भुक्तानी हामीसँग नआइसकेपछि त्यतिकै त अब फर्मवालाको नाममा जान्छ नि त रकम त यहाँहरूलाई थाहा छँदैछ होइन हजुर भुक्तानी हुँदाखेरि चेक उता जान्छ त्यसो हुँदाखेरि त्यसले त्यो भुक्तानी अनुसारको चाहिँ यता हामीसँग रकम नआएपछि काम अर्काको काम अर्को फर्मको काम भुक्तानी नै नआएपछि काम त त्यतिकै त गर्ने कुरो भएन त्यही कारणले बिचमा म त्यो मेन प्रोभाइडर भन्दा पनि म त्यही सब कन्ट्याक्ट जस्तो थियो कि युवराजजीसँग पनि हामीले कुराकानी गऱ्यौँ यसअघिको कार्यक्रममा उहाँसँग कुराकानी गऱ्यौँ उहाँले बताएअनुसार तपाईँसँग प्रत्यक्ष सरोकार रहेको यो विषय भएका हिसाबले तपाईँको त जिम्मेवारी पनि रहन्छ यसलाई सम्पन्न गराउनका लागि तपाईँले उल्टै समन्वयात्मक भूमिका निर्वाह गर्नुपर्ने तपाईँ त एउटा अझ अनुगमन गर्नुपर्ने निकायको एउटा तपाईँ प्रतिनिधि पनि हुनुहुन्छ यो अवस्थामा उल्टै तपाईँले अवरोध पुर्याइरहनु भएको छ भन्ने गुनासो गर्नुहुन्छ उहाँ त के अवरोध गरेको छ र उहाँलाई काम गर्न हामीले त्यहाँ रोकेको छैन केही छैन हेर्नुहोस् होइन अब अहिले दुई अढाई वर्ष तिन वर्षदेखि म त्यहाँ चाहिँ त्यहाँ उहाँसँग त्यो काममा टचै छैन सर अहिले पछिल्लो घडी तपाईँले अवरोध पुर्याउनु भएको छैन छैन केही छैन त्यस्तो त्यस्तो केही समस्या छैन उहाँले काम गरिराख्नु भएको छ होइन अहिले अब तर अब अहिले पछाडि अब काम गर्ने त्यहाँनिर काम लागेको मान्छेहरूको चाहिँ भुक्तानी दिन बाँकी होला उहाँले त उल्टै उल्टै मलाई नै पो तपाईँको चाहिँ त्यो पर एउटा स्वास्थ्य चौकी के अरे प्रहरी चौकी चन्दाको कामको लागि चाहिँ अन्तिममा बिल आउँदाखेरि त्यहाँ काम गर्नेहरूको चेक तपाईँको दिइराख्नुहोस् अनि यहाँ म भुक्तानी यता मेरो खातामा जम्मा भएपछि पेमेन्ट भइसकेपछि त्यता हालिदिन्छु तपाईँको खातामा अनि सार्छन् उहाँहरूले भनेर चाहिँ उता काम गर्ने मान्छेहरूकोसम्म मेरो चेकबाट गएर भुक्तानी भएको छैन सर अब तपाईँ प्रत्यक्ष रूपमा सरकार रहेको विषय भएका हिसाबले पनि म यो प्रश्न तपाईँलाई गर्न चाहन्छु यति लामो समय किन लाग्यो सर यो स्वास्थ्य चौकी भवन निर्माण हुनका लागि दुई वर्षभित्र सक्नुपर्ने सम्झौता थियो तर करिब करिब आठ वर्ष बित्न लाग्दा समेत सम्पन्न भएको छैन किन कमजोरी भयो कस्तो भयो भने सर सुरुमा काम रफ्तारमै चलिरहेको थियो अघि मैले भने नि अब सुरुमा काम एकदम चलिरहेको थियो चलिराखेपछि चाहिँ पछाडि अब जब अफिसबाट चाहिँ अब सहरी विकास कार्यालय मार्फतको त्यो भवन अब त्यहाँ चाहिँ बिल भुक्तानी हुने क्रममा चाहिँ बिल आएको बिलको रकम चाहिँ हामीसँग हामी काममा हामीसँग आएन क्या सर उता मेन मेन फर्मवालाको खातामा गइसकेपछि हामीले भुक्तानी नपाएपछि हामीले काम नगर्न गरिएन भनौँ न तपाईँले भुक्तानी पाउनु भएन तपाईँले गरे भनेअनुसारको काम गर्नुभएको थियो त्यो कारणले तपाईँले भुक्तानी नपाउनु भएको हो कि अथवा के थियो अवस्था तपाईँले भनेअनुसार सम्झौता गरिएअनुसार गुणस्तरीय रूपमा काम गर्नुभएको थियो त सुरुमा होइन भनेको अफिसले भुक्तानी गरेकै हो काम गुणस्तरमै चल्दै गुणस्तरमै हुँदै थियो कि सर काम अफिसबाट भुक्तानी भएको तर अफिसबाट आएको भुक्तानी चाहिँ मेन फर्मको खातामा फर्मवालाको खातामा गइसकेपछि निलगिरी निर्माण सेवाको खातामा गइसकेपछि त्यहाँबाट हामी कहाँ आएन क्या सर के कारणले पाउनु भएन तपाईँले सोध्नु भयो नि त अनि अब यसमा धेरै कुरा छ सोध्नु भयो के कारणले नपाउनु भएको रहेछ होइन त्यो चाहिँ अब उहाँले अब अस्ति अब हामी काठमाडौँ गएको थियौँ हाम्रो गाउँपालिका अध्यक्षज्यू हामी सबैजना जाँदाखेरि भेटौँ भेटेर सरसल्लाह गरौँ भन्दा पनि भेट पनि भेट्न पनि चाहनु भएन भोलिपल्ट भेटौँ भन्नुभयो भोलिपल्ट फोनै नउठ्ने समस्या धेरै छन् क्या सर यसभित्र खै ठिक छ अब पछाडि धेरै नफर्क्यौँ अब यो विषय निकै लामो पनि छ अब तपाईँहरूले समन्वय गर्न सक्नुहुन्छ कि हुन्न सर यो निर्माण गर्नका लागि अब अवरोध तपाईँहरूबाट भएको छ भन्ने गुनासो आइरहँदा तपाईँले भन्नुभएको छ अवरोध गरेका छैनौँ यो बिल भुक्तानीमा केही समस्या देखिएको छ भन्नुभएको छ यसको समाधान चाहिँ कसरी निस्किन्छ सर मैले तपाईँबाट जान्न चाहेँ अब यसको समाधान त सरासर काम गर्नु पर्यो अब त्यहाँनिर कामदारहरूले पुरानो काम गर्नेहरूले आउनु पाउन बाँकी रकमहरू पाउनु पऱ्यो होइन अब त्यही समस्या त काम गर्ने कुरामा त्यो फर्मवाला जुन मेन निलगिरी निर्माण सेवालाई काम गर्न कसैले अवरोध गरेको छैन होइन सर अब तर बिचमा अब काम गर्दै गर्दै गर्दा पेमेन्ट आउँदै जान्छ पेमेन्ट आउँदाखेरि चाहिँ त्यो पुरानो काम गर्ने मान्छेहरूको चाहिँ भुक्तानी गर्नुपर्छ सर त्यति छ कुरो त्यसरी नै समाधान निस्किहाल्छ
हस एक तपाई जिम्मेवार प्रतिनिधि पनि हुनुहुन्छ वडाको र यस अर्थमा पनि तपाईले यसलाई निर्माण सम्पन्न गर्नका लागि आफ्नो तर्फबाट हुने समन्वयात्मक भूमिका निर्वाह गरिदिनु होला विशेष गरी तपाईलाई अवरोध गरिरहेको भन्ने किसिमको आरोप लागिरहँदा तपाईले यस्ता संरचनाहरू निर्माण गर्नका लागि र वडामा हुने अब यो उपचारमा आम नागरिकहरूको सहज पहुँच पुर्याउनका लागि यस्ता संरचनाहरू आवश्यक पर्दछन् त्यसका लागि तपाईले सहयोगी भूमिका निर्वाह गर्नुपर्ने हुन्छ यही अपेक्षा तपाईँबाट गर्छौँ समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद र सँगसँगै गाउँपालिका अध्यक्षज्यू हामीसँग जोडि नै रहनु भएको छ अध्यक्षज्यू सुन्दै हुनुहुन्छ हजुर सुन्दैछु अब यसको समाधानका लागि तपाईँले के सोच्नु भएको छ त आफ्नो तर्फबाट होइन अब मलाई त अब त्यो ठेक्का सम्बन्धी त मलाई त गहिराईमा त त्यो सबै कुरा त थाहा हुँदैन हजुर तर अब अहिलेसम्म चाहिँ अब यहाँ जानकारीमा आएसम्म चाहिँ अब युवराज डाङ्गी चाहिँ अब ठेकदार अब त्यस पछाडि चाहिँ अब पेटी ठेकदार चाहिँ अब ईश्वर खत्री हो भन्ने खालको जानकारी हो अब त्यही जानकारी अनुसार अब त्यो लेखा पढी अब अथवा कागजात के अरे डकुमेन्टहरू एग्रिमेन्ट गरेको कागजहरू त मैले हेरेको छैन तर पनि अब गाउँपालिकाले थाहा भएसम्म चाहिँ अब के अरे पेटी ठेकदार र मेन ठेकदार चाहिँ उहाँहरू हो उहाँहरूको बिचमा चाहिँ अब केही अब तपाईँको हिन्दी शब्द हो भने के अरे दालमा केही काला है भन्ने जस्तै अब केही चाहिँ कुछ केही होला त्यहाँ चाहिँ र अब त्यो विषयमा त्यो त गाउँपालिकाले जान्दैन अब त्यहाँ चाहिँ मैले देखेको अवस्थ चाहिँ अब अहिलेसम्म चाहिँ अब ठेकदार चाहिँ अब तपाईँको चाहिँ अब मेन ठेकदार चाहिँ अब के अरे युवराज डाङ्गी नै हो उहाँ र त्यस पछाडि केही त्यस्तो खालको कुरा छ भने अब ईश्वर खत्री अब वडा सदस्यबाट पनि केही कुराहरू छन् भने उहाँहरूको बिचमा उहाँहरू नै छलफल गर्नुपर्छ र छलफल उहाँहरूको बिचमै हुन्छ अब हामीलाई त यहाँ चाहिएको चाहिँ के हो भन्दाखेरि त्यो के अरे इसिबुको अथवा यो के अरे फेदाब गाउँपालिकाको वडा नम्बर 5 चाहिँ त्यो चाहिँ स्वास्थ्य भवन चाहिँ अब एकदमसँग तपाईँको चाहिँ समयमा नै तपाईँको चाहिँ के अरे पुरा हुनुपर्छ अब अहिले हिजो अस्ति गएर अनुगमन गर्दा तपाईँको 70% काम अघि बढेको छ अब त्यो काम चाहिँ अझै पनि निरन्तरता दिएर त्यो अघि बढ्नुपर्छ अघि बढेन भने अब गाउँपालिकाले त अब हामीले त समन्वय गरेर अब समन्वयमा पनि हामी लाग्छौँ भएन भने अब कारवाहीको प्रक्रियामा गएर चाहिँ त्यसलाई चाहिँ छिटो के अरे त्यसलाई चाहिँ के अरे बनाउने कुरामा हामीले लाग्नुपर्ने हो पक्कै पनि किनभने सर गाउँपालिकालाई स्वास्थ्य भवन आवश्यक छ अहिले स्वास्थ्य चौकी साँगुरो भएको कारणले विशेष गरी एउटै कोठामा फार्मेसी ड्रेसिङ लगायतका यावत सुविधाहरू दिनु परेको यो किसिमको परिस्थितिबाट यति बेला स्वास्थ्य चौकी गुज्रिरहेको अवस्था छ त्यसकारण पनि यो गाउँपालिकालाई अपरिहार्य छ यो भवन र यसका लागि निर्माण सम्पन्न गराउनका लागि तपाईँहरूको समन्वयात्मक भूमिका मात्र होइन अझ बढी दबाव र अनुगमन पनि प्रभावकारी हुन अत्यन्त जरुरी छ सर हजुर हस् समय र जानकारीका लागि धेरै धेरै धन्यवाद यहाँलाई दर्शकहरू यति बेला हामीसँग जोडिनु भएको थियो फलोअपको रूपमा हामीले यो विषय यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ विशेष गरी केही कन्फ्युजन देखिएको थियो यसअघि हामीले प्रस्तुत गरेको विषयमा जो ठेकेदार हुनुहुन्छ मेन ठेकेदार युवराज डाङ्गीज्यूले उहाँले बताएअनुसार आफूलाई केही अवरोधहरू भइरहेको काम गर्ने क्रममा भन्ने किसिमको जिज्ञासा राख्नुभएको थियो र यो समन्वयको अभाव देखिएसँगै हामीले गाउँपालिकासँग पनि यसबारे बुझ्ने कोसिस गऱ्यौँ र सँगसँगै जो पेटी ठेकेदार हुनुहुन्छ ईश्वर खत्री उहाँ अहिले वडाको प्रतिनिधि हुनुहुन्छ जनप्रतिनिधि हुनुहुन्छ उहाँबाट अवरोध भएको भन्ने किसिमको आरोप लागिरहँदा यस विषयमा उहाँसँग पनि हामीले बुझ्ने कोसिस गऱ्यौँ यद्यपि 2 वर्षभित्र सकिनुपर्ने स्वास्थ्य चौकीको भवन करिब करिब 8 वर्ष बित्न लागिसक्यो अझैसम्म सम्पन्न भएको छैन ठेकेदार कम्पनीहरू बीच एक आपसमा उचित समन्वय नहुँदा र स्थानीय सरकारले पनि यसको प्रभावकारी अनुगमन नगर्दा यो परिस्थिति सृजना भएको छ र उपचारमा समस्या भइरहेको भनेर स्थानीय नागरिकले गुनासो गर्नुपर्ने अवस्था आएको छ र अहिले भने साँघुरो एउटा कोठामा त्यहाँ स्वास्थ्य चौकीको जति पनि सेवाहरू छ प्रवाह गर्नुपर्ने बाध्यात्मक परिस्थिति रहेको छ यो विषयलाई फेरि पनि हामी फलोअप पक्कै पनि गर्नेछौँ अहिलेका लागि भने कोही दर्शक हामीसँग जोडिनु भएको छ उहाँसँग कुराकानी गर्छौँ नमस्कार को बोल्दै हुनुहुन्छ यशोदाजी के समस्यामा पर्नुभयो के का लागि सम्झिनु भयो हजुर मेरो चाहिँ समस्या के हो भन्दाखेरि सर मेरो चाहिँ आजभन्दा 6-7 वर्ष अगाडि 2071 सालमा रेप केस घटना घटेको थियो क्या मेरो आफ्नै हजुर हजुर अनि त्यो बेलादेखि के घटना घटनाबारे अलिकति स्पष्ट पारिदिनुहुन्छ घटना चाहिँ रेप केस हो मसँग जो बलात्कारको घटना म आफै चाहिँ पीडित हो ए हजुर
हजुर अनि मसँग चाहिँ अब त्यो 2071 साल मङ्सिरको कुरा हो सर है हजुर त्यो घटना घटेको थियो अनि त्यसपछि घटना घटिसकेपछि मैले पुलिसमा जाएर दिएँ यो घटना चाहिँ मेरो भक्तपुरमा घटेको हो कि हजुर हजुर मेरो आफ्नै आफन्तीको घरमा हो मेरो सानीमाको देवरको देवरले चाहिँ मलाई जबरजस्ती गर्नुभएको कि हजुर अनि त्यो बेला मैले भक्तपुरबाटै अब त्यहाँ थिनीमा जाएर दिएँ है हजुर अनि जाएर दिइसकिसकेपछि त्यसपछि अब मान्छे त्यति बेला फरार त्यो खोजी सुरु भयो अनि त्यसपछि मान्छे भेटाउँदै भेटाएन क्या पुलिसले मान्छे खोज्यो मान्छे भेटाएन है अनि त्यसपछि म कति धाएँ कति धेरै धाएँ पुलिसले चाहिँ मलाई उल्टै फर्काउने क्या तिम्रो मात्र काम छ र तिमीलाई मात्र हामीले हेर्ने हो र अरू पनि हेर्नुपर्छ मान्छे भेटेपछि हामी लिइहाल्छौँ नि तिमीले थाहा पाइहाल्छौ नि भन्ने मलाई फर्काउने अब त्यो बेला म सानै चाहिँ 16-17 वर्षको थिएँ है अनि फर्काउने त्यस्तो गरेर अब मैले निराश भने त्यो कुरा छोड्दिएँ क्या अब के हो भनेर केही नहुने रहेछ म एक्लै रहेछु नहुने नै रहेछ भनेर मैले छोड्दिएँ क्या हजुर अनि छोडिसकेपछि अनि मलाई सानीमाहरूले चाहिँ एकदम तनाव दिनुहुन्थ्यो क्या तेरो त्यो केस फिर्ताली तेरो केही पनि हुँदैन हामीले मान्छेलाई पैसा खुवाइसकेर तेरो केस दबाई सकेको हो भनेर मलाई त्यस्तो हिसाबले टर्चर गर्नुहुन्थ्यो क्या भनेपछि तपाईँले जाहेरी दिने बेलामा चाहिँ उहाँलाई नियन्त्रण जो आरोपी हुन् अहिलेका लागि हामी तपाईँको यो कुराकानी गरिरहँदा आरोपका रूपमा मात्रै हामी यसलाई ग्रहण गर्न सक्ने अवस्थामा छौँ यद्यपि तपाईँले जाहेरी दिनुभएको छ जाहेरी दिइसके पछाडि ती आरोपित व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लियो होइन त सोधपुछ पनि नियन्त्रणमै लिएन हजुर अनि त्यसपछि म पुलिसकोमा जाँदाखेरि के भइरहेछ किन मान्छे भेटिरहेको छैन भनेर भन्दाखेरि उनीहरूले तिम्रो मात्र काम छ र हामीले मान्छे खोजिरहेकै त छ नि हामीले गर्नुपर्ने काम गरिरहेकै त छ नि किन हामी तिमी यस्तो आएर हामीले यसरी तनाव दिन्छ हामीलाई प्रेसर नदियो हामीले मान्छे भेटेपछि हामीले तिमीलाई खबर गरिहाल्छ तिमीले आफै पनि थाहा पाइहाल्छौ नि भनेर मलाई त्यस्तो भन्नुहुन्थ्यो क्या म एक्लै जान्थेँ मेरो साथमा कोही पनि थिएन त्यो बेला है अनि त्यस्तो भएको कारणले मलाई त्यस्तो भन्नुहुन्थ्यो अनि पछि जब जाँदै गएँ जाँदाखेरि के भन्नुभयो भने तिम्रो त फाइल नै छैन यहाँ फाइल नै छैन तिमी यत्तिकै आउने कति हामीले के चिज गरेको भनेर त्यस्तोसम्म पनि भन्नुभयो कि अनि पछि म एकदमै निराश भएर त्यो कुरा छोड्दिएँ है अब केही पनि नहुने रहेछ अब होला अब केही भयो होला भनेर मैले त्यो कुरा यत्तिकै छोड्दिएँ अब 2071 सालको यो घटना विशेष गरी तपाईँले प्रहरीबाट अहिलेसम्म न्याय पाउनु भएन हजुर मैले न्याय पाइनँ अनि त्यो छैन भन्ने लागेको थियो क्या मलाई अनि धेरै वर्षपछि मलाई त त्यो कुरा कहिले पनि मेरो मनबाट त निस्किँदैन नि त्यो फुलदुल त सधैँ भइरहन्छ नि त किन त्यस्तो भयो किन केही भएन भनेर हजुर अनि त्यसमा चाहिँ अब मैले कसैको पनि सपोर्ट पाइनँ क्या त्यो बेला मेरो बाबा मम्मी पनि हुनुहुन्छ मलाई जन्म दिने पनि तर उहाँहरूले पनि यो कुरा चाहिँ घरमै लुकाउनुपर्छ घरमै राख्नुपर्छ यस्तो गर्नुपर्छ यो कुराहरू बाहिर निकाल्नु हुँदैन भनेर उहाँहरूले पनि मलाई कसैले पनि सपोर्ट गर्नु भएन कि भनेपछि आफन्तबाट पनि तपाईँले साथ सहयोग पाउनु भएन र हजुर अब प्रहरीमा त तपाईँ जानुभयो र प्रहरीले तपाईँलाई असहयोग गरिसके पछाडि न्याय दिलाउनका लागि अन्य निकायहरू पनि छन् जस्तै महिला आयोग छ लगायत अन्य विभिन्न सङ्घ संस्थाहरू महिलाको यस्तो विषयहरूमा गम्भीर विषयहरूमा आवाज उठाउने बुलन्द पार्ने धेरै सङ्घ संस्थाहरू छन् तपाईँ त्यहाँ पनि जानुभयो हजुर त्यो बेला चाहिँ कस्तो भयो भने म सानो थिएँ अनि काठमाडौँ पनि भर्खर आएको थिएँ है मलाई केही पनि थाहा थिएन त्यस्तो विषयमा है अनि मैले अङ्कलहरू मेरो परिवारहरू चाहिँ सोध्ने गर्थेँ कि कतै केही छ कि तपाईँहरूले भनिदिनु गरिदिनु पऱ्यो भनेर भन्दाखेरि केही छैन पुलिसले गर्ने काम हो पुलिसले गरिहाल्छ नि छोडिदिए भने जस्तो कुरा गर्ने सबैले इग्नोर गर्नुहुन्थ्यो क्या म पनि अब केही हुँदैन होला केही पनि छैन होला पुलिसमा एक दोस्रो केही हुँदैन भनेर गइनँ कि अनि अहिले धेरै वर्षपछि मैले धेरै कुराहरू थाहा पाएँ महिला आयोग थाहा पाएँ अनि खासमा यो कुरा पनि मैले महिला आयोगबाटै थाहा पाएँ कि महिला आयोग गएँ यस्तो भएको थियो मेरो यति वर्ष अगाडि म्याम के गर्ने होला भनेर त्यहाँ जाँदाखेरि महिला आयोगबाट फोन गरेर सोद्धाखेरि त्यो जुन मैले भक्तपुरमा जाहेरी दिएको थिएँ त्यहाँनिर सोद्धाखेरि उनीहरूले के भन्यो भन्दाखेरि तपाईँको केस चाहिँ फरार भनेर यत्तिकै छोडेको रहेछ केही पनि छैन मान्छे पक्रेको छैन यत्तिकै मात्र छ भनेर भन्नुभयो क्या त्यसपछि अब मलाई खुल्दुल लाग्न थाल्यो के गर्ने भनेर म पुलिस चौकी पनि गएँ भक्तपुर पुलिस चौकी पनि गएँ जाँदाखेरि अब हेरौँला हामी के हुन्छ भनेर भन्नुभयो महिला आयोगबाट पनि कति फोन गरिदिनु भयो तर पनि उहाँहरूले त्यति त्यो हुन्छ नि जुन तरिकाले गर्नुपर्ने हो त्यो तरिकाले केही पनि गर्नु भएन क्या त्यस्तो चाहिँ लक्ष्य म मिडियामा जानुपर्ने होला भनेर मैले चाहिँ मिडियाको सपोर्ट खोजेको हो सर ठिक छ अत्यन्त संवेदनशील विषयमा यहाँले गुनासो गर्नुभयो विशेष गरी तपाईँले आफैले भोगेको पीडा यो पीडाको विशेष गरी बखान गरी साध्य छैन तपाईँले बताउनु भएको छ तपाईँले न्याय पाउनुपर्छ यदि यो पीडामा तपाईँ पर्नु भएको हो भने न्याय पाउनुपर्छ र ती जो
पीडक छन् तिनले कानुनी दायरामा आउनु पर्छ, उनलाई कारवाही गरिनु पर्छ। हामी पनि यही पक्षमा छौँ, तपाईँको साथमा हामी छौँ। यस घटनाको बारेमा वास्तविकता बुझ्नेछौँ हामी तपाईँसँग विस्तृत। हामी अफलाइनमा पनि कुराकानी गर्नेछौँ, विशेष गरी यही कार्यक्रम सकिसके पछाडि पनि हामी तपाईँसँग अफेयरमा कुराकानी गर्नेछौँ, यसको बारेमा बुझ्नेछौँ। अहिलेका लागि केही समय धैर्य गर्नुहोला, तपाईँले न्याय पाउनुपर्छ, हामी तपाईँको पक्षमा छौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, अत्यन्त संवेदनशील विषयमा उहाँले गुनासो गर्नुभएको छ। विशेष गरी यस किसिमका पीडामा पर्ने व्यक्तिहरूलाई उल्टै प्रहरीले सहयोग गर्नुको साटो प्रहरीबाटै विभिन्न किसिमका टर्चरहरू भएको बारे उहाँले गुनासो गर्नुभएको छ। र आफन्तबाट पनि आफूले सहयोग नपाएको भनेर उहाँले गुनासो गर्नुभएको छ। र जो अहिले अपराधी हुन् ती अपराधी निर्धक्क हिँडिरहेको भनेर उहाँले गुनासो गर्नुभएको छ। यद्यपि उहाँलाई उनलाई कानुनी दायरामा ल्याउनका लागि भने आफूले विभिन्न निकायमा पहल गर्दा पनि असफल भइरहेको भनेर गुनासो गर्नुभएको छ। यसबारे हामी बुझ्नेछौँ, अत्यन्त संवेदनशील विषय हो। यस किसिमका घटनाहरू समाजमा व्याप्त छन्, तर कतिपय घटनाहरू बाहिरिन्छन्, कतिपय घटनाहरू विभिन्न किसिमका टर्चरहरू दिएर, विभिन्न किसिमका डर धम्कीहरू दिएर गुपचुप पारिन्छन्। र कतिपय घटनाहरू आफन्तकै सहयोग प्राप्त नभएपछि अपराधीहरू खुलेआम रूपमा समाजमा शिर ठाडो पारेर हिँड्ने गर्दछन्, र कानुनी दायरामा ती अपराधीहरूलाई ल्याउन निकै कठिन हुने गर्दछ, र प्रहरीको समेत साथ सहयोग नमिल्ने गरेका थुप्रै घटनाहरू छन्, जसको एक उदाहरण यति बेला भर्खरै हामीलाई आएको गुनासो हो। यसबारे हामी थप बुझ्ने कोसिस गर्नेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 छौँ। तपाईँ दर्शक महानुभावहरूको बढीभन्दा बढी सहभागिता यस कार्यक्रमले खोज्दै आएको छ। तपाईँले आफ्ना जिज्ञासाहरू, गुनासोहरू केही छन् भने कार्यक्रममा राख्न सक्नुहुनेछ। त्यसको वास्तविकता बुझ्ने कोसिस र हामी तपाईँको समस्यालाई समाधान गर्ने कोसिस गरिरहेका छौँ र गर्नेछौँ। तपाईँले आफ्नो समस्या बताउनुको लागि विशेष गरी हामीसँग जोडिने विभिन्न माध्यमहरू रहेका छन्, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660-11-2424 र सँगसँगै एनसेल नम्बर 9800-15-7-2424 र भाइबर नम्बर 9800-11-0037 तपाईँले कल गर्न सक्नुहुनेछ। र कार्यक्रम अवधिभर यो टेलिभिजनको स्क्रिनमा हाम्रो नम्बर डिस्प्ले पनि भइरहेको छ, कल गर्दा पैसा लाग्ने छैन। अब लागौँ अर्को विषयतर्फ। सुदूरपश्चिमको सबैभन्दा ठुलो गौरीफन्टा नाका भएर अहिले पनि दैनिक सयौँको संख्यामा नागरिकहरू नेपाल प्रवेश गरिरहेका छन्। भारतमा बढेको कोरोना संक्रमणका कारण रोजगारी गुमाएर नेपाल फर्कने क्रममा उनीहरूले बाटोमा निकै शास्ति भोग्नु परेको गुनासो गरिरहेका छन्। विगतमा 3 दिनमा आइपुग्ने ठाउँमा अहिले 8-10 दिन लाग्ने गरेको उनीहरूको गुनासो छ। भारतमा विभिन्न ठाउँमा ठगिँदै विगतको भन्दा 10 गुणासम्म बढी भाडा तिरेर जेनतेन नेपाल पुगेका उनीहरू नेपाल आइसकेपछि नेपालीहरूबाट ठगिने गरेका छन्। यातायात व्यवसायी, यातायात समिति, गाडी चालक, नेपाल प्रहरी र ट्राफिक प्रहरीकै संरक्षणमा सोझा साझा मजदुरी गरेर दैनिकी चलाउने नेपालीहरूलाई यति बेला ठग्ने गरेको रहस्य खुलेको छ। यसबारे थप कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाले पठाएको यो रिपोर्ट हेर्नुहोस्। भारतमा अनेकौं कठिन झेल्दै नेपाली नाकामा आइपुगेका नेपालीहरूले घरसम्म पुग्न विगतको भन्दा 8-10 गुणा बढी भाडा तिर्नुपर्ने बाध्यता रहेको छ। गाडी चालकहरूसँग सेटिङ मिलाएर प्रहरीदेखि सबैले पैसा लिने गरेको पाइएको छ। भारतको महाराष्ट्रबाट कैलालीको सुखड जानु लागेका अर्जुन गौतमले विगतमा 120 रुपियाँ भाडा तिर्ने ठाउँमा अहिले 500 तिर्न परेको गुनासो गरे। आउँदाखेरि होइन त उता पनि धोका भयो हामीलाई, बसवालाले कति दिन 2 दिन उहाँ पुलिस थानामा बस्यौँ हामीहरू। अनि त्यस्तै अवस्थामा आएर हामी कमाउन लागेको, अब यस्तरी कमाएको पैसा त यहीँ गाडीमा खर्च हुन लाग्यो हाम्रो। गौरीबन्टा नाकाबाट हामी पहिले 120-130 जान्थ्यौँ, आजकल अब महामारीको कारण 500 रुपियाँ हालेछ। खै बसले हामीलाई लुट्न खोजेको हो कि? अहिले लकडाउनको समयमा आवत जावतमा निकै समस्या रहेको र त्यसमा पनि दलाली धेरै भएको सर्वसाधारणहरूले गुनासो गरेका छन्। अहिले भइरहेको कालाबजारी र दलालीको सबैभन्दा बढी मारमा दैनिक ज्याला मजदुरी गरेर गरिखाने गरिबहरू परेको सर्वसाधारणको गुनासो छ। आउन जान धेरै समस्या भयो भने हामीलाई, अब पहिला त फ्रीमा हिँड्थ्यौँ, फ्रीमा जान्थ्यौँ आउँथ्यौँ, भाडा पनि फिक्स थियो। अहिले त जति भाडा पनि छ 500 रुपियाँतिर जानुपरेको छ। अहिले अब यही हो समस्या। अब गरिबहरू हामी परदेशमा गएर लेबर काम गरेर आइन्छ,
यहाँ आएर मन चाहिँ भाडा मन चाहिँ हुन्छ उतातिर उता देऊ उता देऊ बसमा बसमा 4,000 त बसमा लियो तिन बस बसै चेन्ज गर्यो विगतको भाडामा 50% वृद्धि गरेर पनि यो समयमा खर्च नउठ्ने गरेकोले यात्रुहरूसँग बढी भाडा लिनु परेको गाडी चालकहरूको भनाइ छ लकडाउनको समयमा जोखिम मोलेर गाडी चलाउनु पर्ने र त्यसमाथि पनि ठाउँ ठाउँमा पैसा तिर्नुपर्ने भएकोले यात्रुहरूसँग भाडा बढाएर लिनुपर्ने बाध्यता रहेको उनीहरू बताउँछन् 50% पुरानो भाडामा प्लस गरेको हो 50% प्लस गर्दाखेरि पनि सानो गाडीलाई अलिकति मार्जिन कम भइरहेछ कि 1900 रुपियाँ दिनको हजुर 1950 रुपियाँ दिनको किस्ता पर्छ हामीलाई होइन अब काउन्टरवालालाई दिँदा यहाँ मिलाउँदा होइन सबै मिलाउनै पर्छ हामीहरूले अब काउन्टरवालालाई पनि दिनैपर्छ उनीहरूले यहाँ काउन्टरको भाडा तिर्नुपर्छ सब गरेर यसरी हामीलाई पनि अब स्टा अब जस्तै हामी रिस्क लिइरहेछौँ होइन म ड्राइभर हो यहाँबाट मैले लम्की जानु टिकापुर जानु परेन 1200-1300 रुपियाँ मैले पनि लगाउनै पर्छ मेरो पनि परिवार पाल्नुपर्छ होइन मैले पनि 1200-1300 रुपियाँ लियो भने हजुरलाई अब साउलाई पनि 2,500-2,000 बच्नै पऱ्यो यत्रो गाडी 1950 रुपियाँ हजुरको दिनको किस्ता पर्छ भने त्यो त निकाल्नु पऱ्यो यो समयमा सबैभन्दा बढी पैसा प्रहरीलाई तिर्नुपर्ने र पैसा नदिए अनेक बहानामा दुःख दिने गरेको गाडी चालकहरूको गुनासो छ नाकादेखि अन्तिम गन्तव्यसम्म रहेका हरेक प्रहरी पोस्ट 100 रुपियाँ बुझाउनु पर्ने र नबुझाए गाडी अगाडि बढ्नै नदिने भएकोले आफूहरूले खल्तीबाट तिर्न नसक्ने अवस्था रहेकोले बाध्य भएर त्यो रकम समेत यात्रुहरूको भाडामा जोडेर लिँदा उनीहरू मर्कामा परेका हुन् मेरो गाडीमा 20 जना आयो भने 20-30 हजार रुपियाँ सर होइन 6,000 रुपियाँ सरी 6,000 रुपियाँ 20 जनाको 6,000 2,000 त तेल खान्छ अपडाउन 4,000 बज्यो 4,000 1500 रुपियाँ काउन्टरमा चलानी बज्यो कति 2,500 बज्यो 2,500 1,000-1,000 रुपियाँ त भत्ता खानै पऱ्यो ड्राइभर खोले यस्तो महामारी काम गरिरहेको छ 2,000 रुपियाँ खर्च भयो 500 बज्यो 500 100 रुपियाँ यो पोस्टमा 100 रुपियाँ ट्राफिकमा 100 पल्लोमा 100-117 गौरीफन्टा नाकाबाट सुदूरपश्चिमका 9 जिल्लामा बस मिनीबस किया युगर लगायतका सार्वजनिक यातायातका साधनहरू यो लकडाउनको समयमा चलाउन प्रशासनले अनुमति दिने गरेको छ यसरी चल्ने सबै सवारी साधनहरूबाट प्रहरीले अवैध रूपमा असुली गरिरहेको छ जसको प्रत्यक्ष मारमा दुई छाको जोहो गर्न भारत पसेका र अहिले त्यहाँ रोजगारी गुमेपछि स्वदेश फर्किँदै गरेका गरिब नागरिकहरू परेका छन् दर्शकहरू भारतमा रोजगारी गर्ने मानिसहरू नेपालीहरू विभिन्न चरणमा ठकिँदै नेपाल प्रवेश गर्ने गरेको रिपोर्ट हामीले यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ र विशेष गरी मजदुरी गरेर फर्कने नेपालीहरूले विभिन्न ठाउँमा शास्ति भोग्नु परिरहेको छ र त्यसमाथि आफ्नो गन्तव्यसम्म पुग्नका लागि उनीहरूले 8-10 गुणासम्म बढी पैसा तिरेर यात्रा गर्नुपर्ने बाध्यात्मक परिस्थितिमा छन् र चालकहरूले बढी शुल्क लिइरहेका छन् 10 गुणा बढी भाडा असुल गरिरहेका छन् र उनीहरूको जवाफ के छ भने प्रहरीलाई रकम बुझाउनु पर्ने कारणले गर्दा आफूहरूले बढी शुल्क लिनु परेको यात्रुहरूबाट भन्ने किसिमको जवाफ स्वयं गाडी चालकहरूले दिइरहेका छन् र प्रहरीले किन यसरी रकम लिइरहेको छ यो अत्यन्त आश्चर्यको विषय छ यसबारे थप हामी जानकारी लिने कोसिस गरिरहेका छौँ विशेष गरी प्रमुख जिल्ला अधिकारीज्यूबाट पनि यसबारे हामी जानकारी लिनेछौँ र सबैभन्दा पहिले प्रहरीलाई पैसा बुझाउने चालकहरूलाई हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ यद्यपि उहाँहरूसँग सम्पर्क हुन सकिरहेको छैन र यसको मारमा भने प्रत्यक्ष रूपमा जो मजदुरी गरेर फर्कने यात्रुहरू छन् तिनै यात्रुहरू पर्ने गरेका छन् र उनीहरूबाट विगतमा तिरिएको भाडाभन्दा 8-10 गुणासम्म बढी असुल्न थालिएको छ र मजदुरहरू नै यसरी बढी मारमा पर्ने गरेको गुनासो यति बेला गरिरहेका छन् उनीहरूकै गुनासोको आधारमा हामीले रिपोर्ट समेत यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ र नाकादेखि विशेष गरी भारतबाट प्रवेश गर्ने जति पनि नाकाहरू छन् सीमा नाकादेखि अन्तिम गन्तव्यसम्म रहेका जति पनि प्रहरी चेकपोस्टहरू छन् त्यो चेकपोस्टमा प्रत्येक चेकपोस्टमा रकम बुझाउनु पर्ने कारण पनि चालकहरू मार्कामा परेको र चालकहरूले बढी खर्च गर्नुपर्ने भएका हिसाबले यात्रुहरूबाट बढी भाडा असुल गर्नुपर्ने किसिमको गुनासो गरिरहेका छन् र यति बेला हामीसँग जोडिनु भएको छ विशेष गरी कञ्चनपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गर्छौँ रामकुमार महतो हामीसँग जोडिनु भएको छ सिडिओ साहब स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद अब हामीले विशेष गरी यहाँसँग कुराकानी गर्न खोजिरहेको अहिले भारतबाट नेपाल प्रवेश गर्ने जति पनि मजदुर नेपाली दाजुभाइहरू छन् उहाँहरूबाट आफ्नो गन्तव्यसम्म जानका लागि
गाडी चालकहरूले विशेष गरी 8-10 गुणासम्म बढी शुल्क लिने गरेको भनेर गुनासो गरेका छन्। यसबारे तपाईँहरूले अनुगमन गर्नुभएको छ सर, चालकहरूले के कति शुल्क असुलिरहेका छन्? र अर्को रोचक कुरा त के छ भने चालकहरूले प्रत्येक पोस्टमा प्रहरीलाई रकम बुझाउनु पर्ने कारणले गर्दाखेरि पनि आफूहरू मर्कामा परेको र त्यही मार आफूहरूले यात्रुहरूमाथि थुपारिरहेको भनेर बताइरहेका छन्। यसबारे तपाईँहरूले केही जानकारी पाउनु भएको छ, केही अनुगमन गर्नुभएको छ सर? अनुगमन हामी नियमित रूपमा गरिरहेका छौँ हजुर। अब यस्तै यहाँहरूबाट सुने जस्तै त्यस्तो गुनासो चाहिँ हामीसँग आएको, तर पीडित स्वयंले चाहिँ कहिले पनि गुनासो नगरेको अवस्था छ, यसले गर्दाखेरि थोरै समस्या भयो। ए, पीडित चाहिँ गुनासो गर्नु भएन, तर यसबारे तपाईँलाई गुनासो चाहिँ आएको छ हजुर? यसबारे तपाईँहरूले जानकारी त छ, गुनासो त आएको छ, तर पीडित स्वयंले गर्नु भएको छैन? पीडित एकजना पनि आउनु भएन। तैपनि अब पीडित चाहिँ नआउँदैमा हामी चाहिँ चुप लागेर बस्ने, त्यसमा चाहिँ कारवाही नगर्ने भन्ने हुँदैन। त्यसलाई हामीले के गर्यौँ भने यहाँ ट्राफिकको इन्सपेक्टर साहबलाई भनेर त्यहाँदेखि ठाउँ सबै यात्रुहरूलाई एकचोटि हामी गएर सोध्यौँ पनि हजुर, कि कति भाडा लिएको छ, बढी लिएको छ भन्दा होइन, कसै कसैले होइन, हामीसँग लिएकै छैन, हामीलाई सहयोग गरेको जस्ता कुरा पनि भनिदिने हजुर। त्यसले गर्दाखेरि समस्या भएको, यद्यपि हामीले के गरिदिएको छ भने पहिला कतै चाहिँ टिकट चाहिँ अब पछि काट्ने सिस्टम थियो, त्यसलाई हामी ल अब त्यस्तो हुँदैन, गाडीको पहिला टिकट काट्ने र त्यसपछि मात्र यात्रु बसालेर जाने गरी हामीले व्यवस्थापन गरेका छौँ। र बाहिर त्यो झारी दिएको छ भने त्यो चाहिँ गैर कानुनी एकदम अपराध नै हो, त्यो एउटा त्यस्तो चाहिने भए गरेको पाइएमा सम्बन्धित पक्षलाई चाहिँ कानुन बमोजिममा कारवाही हामी गर्छौँ। अहिलेसम्म त्यस्तो हामीसँग चाहिँ गुनासो आएको आएको छैन। अब तपाईँहरू समक्ष गुनासो नआए पनि केही पीडितहरूले हामी समक्ष गुनासो गर्नुभएको छ, हुन त अब यो समयमा सबैभन्दा बढी चाहिँ उहाँहरूले प्रहरीलाई रकम तिर्नुभएका पर्ने हिसाबले पनि र प्रहरीलाई रकम बुझाएन भने गाडी चालकहरूलाई विभिन्न किसिमका दुःख दिने गरेको भनेर उहाँहरूले बताउनु भएको छ। अब यसको त निश्चित एउटा प्रावधान होला नि, होइन सर? कहाँ कति बुझाउने, कुन चेकपोस्टमा कति के कुराहरू प्रावधान पुरा गरेर जाने भन्ने एउटा निश्चित प्रावधान होला नि, तर पनि यसरी विभिन्न बाहनामा दुःख दिने गरेको प्रहरीले भन्ने किसिमको स्वयं गाडी चालकहरूले गुनासो गरिरहेका छन्, यसको अनुगमन गर्नुभएको छ यहाँहरूले? अब त्यही त, यसमा सम्बन्धित उपभोक्ता पीडित पक्ष चाहिँ हामीसँग आइदिनु भयो भने सजिलो हुन्छ। उहाँहरूलाई म आग्रह गर्छु कि यस्तो उहाँहरूलाई चाहिँ नै ठगिएको छ, यात्रामा चाहिँ गर्दाखेरि दुःख दिएको छ भने उहाँहरूले अब हामीलाई नै सजिलो हुन्छ, हामीलाई मेल मार्फत अथवा चाहिँ कुनै हिसाबले सामाजिक सञ्जालबाट त्यो चाहिँ पैसा लिएको प्रमाण वा त तत्काल चाहिँ जानकारी मात्रै मौखिक रूपमा भइदिए पनि हामी हाम्रै जिल्लामा भएन भने अरू जिल्लामा प्रवेश गरिसकेको रहेछ भने पनि हामी कारवाही गर्न सक्छौँ, अथवा त्यही स्थानीय प्रहरी प्रशासनलाई ती कुराहरू जानकारी दिँदाखेरि सजिलो हुन्छ। अब पछि यात्रा गरिसकेपछि अनि हामीलाई चाहिने अब त्यहाँ कुनै प्रमाण पनि हुँदैन, कारवाही गर्न त प्रमाण चाहिन्छ, त्यसमा चाहिने गैर कानुनी गरेको पुष्टि हुनुपर्दछ। अब कसैले भनेकै आधारमा त्यतिकै चाहिँ कानुनी कारवाही गर्न मिलेन, त्यसकारण चाहिँ यसमा चाहिँ यात्रुहरूले हामीलाई सहयोग गर्नुपर्छ। तर तपाईँहरूले जानकारी पाइसके पछाडि, अब पीडितले स्वयं गुनासो त गरेका त छैनन् भन्नुभयो, तर तपाईँहरूले जानकारी पाइसके पछाडि यो हो कि कतै भनेर एउटा किसिमको एउटा क्रस चेक गर्नका लागि पनि केही कदम चाल्नु भयो सर? तर बस व्यवसायीलाई बोलाएर हामीले छलफल गरेको हो कार्यालयमा, यस्तो चाहिँ गुनासो छ कि छैन, उहाँहरूले स्वीकार्नु भएको छैन होइन, यस्तो गरेको छैन, त्यस्तो कसैले कुनै बस चालकले त्यस्तो गर्यो भने कारवाही गर्नुहोस् त्यसोलाई भनेर बस व्यवसाय सङ्घले नै भनेको छ हजुर। त्यस कारण हामीले बस व्यवसाय सङ्घलाई पनि यो विषयमा जिम्मेवार बनाएका छौँ र ट्राफिक प्रहरीलाई पनि यो विषयमा जिम्मेवार बनाएर कोही यात्रु चाहिँ यात्रामा गर्दाखेरि दुःख नपाउन् नठगिउन् भनेर चाहिँ निर्देशन दिएका छौँ हामीले। अब स्टुडियो साहब, जस्तो समग्रमा प्रशासनले अब यो समयमा पनि केही यातायात सार्वजनिक यातायात चलाउने अनुमति त दिएको छ, तर भारतबाट फर्कने यात्रुहरूका के कस्ता किसिमका गुनासो छन्, उनीहरूले भोग्नुपर्ने शास्तिहरू के कस्ता छन्, यसबारे केही गुनासोहरू, यो बाहेक अन्य गुनासोहरू के कस्ता गुनासोहरू आउने गरेका छन् सर? उहाँहरूको गुनासो नहुने गरी हामीले व्यवस्थापन गरिदिएका छौँ। नाकामा अहिले हाम्रो अस्थायी होल्डिङ सेन्टर बनाइदिएका छौँ, उहाँहरूलाई त्यहाँ अभिलेख राखिसकेपछि स्वास्थ्य परीक्षण गर्छौँ, अनि बस्ने अहिले घाम पानीमा पनि बस्नु नपर्ने अवस्था छ, पहिला चाहिँ अलिकति गाह्रो थियो, त्यसपछि अहिले होल्डिङ सेन्टर गएर उहाँहरूले बस्नुहुन्छ, जिल्ला जिल्ला अनुसारको छुट्टै हामीले एउटा ब्लक बनाइदिएका छौँ, त्यहाँ गएर बस्नुहुन्छ, पानी अनि खाजाहरू केही चाहिँ निशुल्क व्यवस्था हुन्छ, सरसफाइ शौचालय आदिको चाहिँ त्यहाँ सबै राम्रो प्रबन्ध छ,
र उहाँहरूलाई धेरै होल्ड नहुने गरी हामीले व्यवस्था मिलाएका छौँ। त्यस कारण बस व्यवसायले पनि यसमा त समन्वय गरेकै छ। अनि त्यसपछि सम्बन्धित जिल्लाको बस मानिस तयार भएपछि हामी त्यो बस तत्काल चाहिँ पठाइदिने गरेका छौँ। र उहाँहरू चाहिँ खासै गुनासो गर्नुभएको छैन, कहिलेकाहीँ हामी आफै पनि गएर सोध्छौँ तपाईँहरूलाई केही पिरमार्का छ, गुनासो छ अथवा केही सुझाव छ भन्दाखेरि त्यस्तो उल्लेखनीय खासै केही भएको छैन। अब उहाँहरू बाध्यतावश चाहिँ फर्कनु परेको छ, रोजगारीमा पेसा व्यवसाय उहाँ भारतमा गर्नुहुन्थ्यो, मजदुरी रोजगारी उतातिर गर्ने, र अहिले अब विशेष परिस्थिति परेकोले फर्किनु परेको हुनाले उहाँहरू त्यसैबाट अलिकति चाहिँ नि अब गाह्रो भएको होला, होइन भने उहाँहरू यात्रा गर्दाखेरि खासै धेरै पीडमार्का परेको जस्तो चाहिँ लागेको छैन। त्यही बढी निगरानी गर्छौँ, यदि यस्तो कुराहरू हामीले भेटेको बाबा झन् जसलाई निगरानीहरू कति कडाइ गर्दै गर्छौँ, त्यस्तो भयो गरेको देखिएमा अब सम्बन्धित ठगी गर्ने गैर कानुनी काम गर्ने चाहिँ कारवाही गर्छौँ हामी। ठिक छ, अब यदि यसरी ठगिएका रहेछन्, हामी समक्ष त गुनासो आयो, हामीले केही ठगिएकाको प्रतिनिधिहरूको उहाँहरूको बाइट पनि हामीले सुनाएका छौँ, विभिन्न चरणमा आफूले पाएको शास्तिबारे उहाँले प्रत्यक्ष रूपमा गुनासो पनि गर्नुभएको छ, र सँगसँगै उहाँहरूले स्थानीय प्रशासनलाई यस्ता गुनासोहरू गरे तथ्य प्रमाणसहित तपाईँहरू समक्ष आयो भने तपाईँहरू कारवाही गर्नका लागि तयार हुनुहुन्छ र यसलाई सुधार्नका लागि तयार हुनुहुन्छ? हामी सुन्ने सहनशीलताका साथ कारवाही गर्छौँ, त्यसमा 100% कारवाही हुन्छ। हस्, यो प्रतिबद्धताका लागि यहाँलाई धेरै धेरै धन्यवाद, र स्थानीय प्रशासनले पनि आफ्नो निगरानी यसतर्फ बढाओस् हामी यही चाहन्छौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद स्टुडियो साहब। यहाँलाई पनि धन्यवाद। दर्शकहरू, यो विषय सँगसँगै आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्याहरू छन् र समाजमा भएका कुनै पनि व्यतिथि विसङ्गतिबारे तपाईँले जानकारी गराउनु पर्नेछ भने तपाईँले हामीलाई विभिन्न माध्यमबाट जानकारी गराउन सक्नुहुनेछ। टोल फ्री नम्बर 1660011424, एनसेल नम्बर 9850574424 र भाइबर नम्बर 9884011037 तपाईँले कल गर्न सक्नुहुनेछ, र जुनसुकै बेला पनि कल गर्नुभयो भने निःशुल्क रूपमा आफ्ना जानकारीहरू तपाईँले हामीलाई राख्न सक्नुहुनेछ। कल गर्दा पैसा लाग्ने छैन, विभिन्न माध्यमबाट भिडियो तथ्य प्रमाणहरू के कस्ता छन् ती सबै तपाईँले हामीलाई विभिन्न माध्यमबाट पठाउन सक्नुहुनेछ। भाइबर वाट्सएप मार्फत पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, र यो कोरोना महामारीका समयमा विशेष गरी केही समस्या भोगिरहनु भएको छ भने हाम्रो 24 हेल्प डेस्क अझ बढी सक्रिय रूपमा यहाँहरूको सेवाका लागि र यहाँहरूको गुनासो सुन्नका लागि लागि परेको छ। तपाईँले हामीलाई जुनसुकै बेला पनि कल गर्न सक्नुहुनेछ। तपाईँका समस्या समाधान गर्नका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह पक्कै पनि गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। कोरोना महामारीको यो समयमा स्वास्थ्यका मापदण्डहरू पालना गर्नका लागि तपाईँले हरसम्भव प्रयास गर्नुहोला, र स्टे सेफ स्टे होम भन्न चाहन्छौँ। आजका लागि बिदा हुन्छौँ। नमस्ते।